Hi everyone, welcome to Versatile Creations presents Mom's Cooking Recipe. आज म तपाईहरुलाई यम्मी चिकन को मोमो बनाएर देखाउनेछु. चिकन को मोमो बनाउन के इन्ग्रेडिएन्ट्सहरु चाहिन्छ भिडियो पुरै हेर्नु होला एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल टु Versatile Creations. चाहिँ मैले मैदा मुस्न गइरहेको छु मोमोको लागि. मैले लगभग हाफ केजी मैदा लिएको छु यसमा र यसलाई चाहिँ बिस्तारै बिस्तारी हामीले पानी राखेर मुस्नुपर्ने हुन्छ. एकैपल्ट मुस्दा चिकन मोमो बनाउनको लागि चाहिँ मैले यहाँ हाफ केजी मासु लिएको छु. चिकन को बोनलेस छ र मैले थोरै स्किन पनि राखेको छु चिकन को स्किन. र यहाँ चाहिँ मैले बन्दा काटेर राखेको छु, धेरै हैन, एकदम थोरै छ बन्दा. र अर्को चाहिँ यहाँ प्याज, मैले दुईटा ठुल्ठुलो प्याज चाहिँ काटेर राखेको छु. र त्यसको लागि हामीलाई गरम मसला पनि चाहिन्छ, मिट मसला छ, अनि यहाँ अजिरा मोटो, र अर्को चाहिँ हामीसँग मोमो मसला छ, र यहाँ अदुवा लसुनको पेस्ट. यसलाई चाहिँ कति राख्ने के कति राख्ने भन्ने कुरा चाहिँ म भिडियोमा सिकाउँदै जान्छु, भिडियो पुरै हेर्नु होला. अनि यहाँ चाहिँ मसलाहरू रहेको छ, यो मसला के कसरी राख्ने, यसलाई कसरी मिक्स गर्ने भन्ने कुरा म सिकाउँछु. एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक सब्सक्राइब. र अर्को पनि यस्तै राम्रो राम्रो भिडियोहरू आउँदै गर्नेछ, सो हिट द लाइक बटन र बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला. र अब चाहिँ हामी लाग्छौँ यसलाई फर्स्टमा मिक्स गर्नतर्फ. र मैले यहाँ मिक्सर लिएको छु, अब बिस्तारै हाम्रो किमा चाहिँ यसरी रेडी भइसकेको छ. अब यसमा चाहिँ के मसला राख्नुपर्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु. फर्स्टमा मैले यहाँ 1 टी स्पुन अदुवा लसुनको पेस्ट राख्दैछु, थोरै अझै थपेँ. यसले चाहिँ एकदम मिठो स्वाद बनाउँछ. त्यसपछि मैले यहाँ 1 फुल टी स्पुन मैले जिराको धुलो र 1 फुल टी स्पुन चाहिँ धनियाँको धुलो लिएको छु. अनि पिरो चाहिँ मैले धेरै राख्दिनँ किनकि हाम्रो टमाटरको अचारै धेरै पिरो हुन्छ, सो 1/2 टी स्पुन पनि अझै कम राखेँ मैले. र नुन चाहिँ हाम्रो 1 टी स्पुन राख्दैछु यति किमाको लागि. र यहाँ चाहिँ बिस्तारै राखेको छु 1/2 टी स्पुन. र मैले चाहिँ यहाँ 1/2 टी स्पुन चाहिँ अजिना मोटो लिएको छु. त्यस्तै गरी मैले अब चाहिँ गरम मसला राख्दैछु, लगभग 1 फुल टी स्पुन गरम मसला. अनि हाम्रो मोमो मसला पनि, मोमो मसला चाहिँ मैले लगभग 2 टी स्पुन चाहिँ राख्दैछु. र अब यसलाई मजाले मिक्स गरिदिने. र फाइनल्ली हाम्रो किमा रेडी भएर चाहिँ मैले यसरी मुसेर चाहिँ यसरी थमाएर राखेको छु र यसलाई चाहिँ छोपिदिने. र यहाँ चाहिँ मैले अघि जुन छोपेर राखेको छ यो यस्तो भएको छ, नरम भइसक्यो. अब यसलाई चाहिँ मैले थोरै थोरै निकालेर चाहिँ मैले यसलाई बेल्ने गर्छु. मैले यहाँ यति लिएको छु डो चाहिँ, र यहाँ मैदा मैले छरेँ नटासिनको लागि. र बेल्ना हाम्रो रेडी छ. यसलाई बेल्दिने, टासिन सक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यहाँ मैदा छर्केको छु. तपाईँले तेल पनि राखेर गर्न सक्नुहुन्छ. र यो चाहिँ अलिकति बाङ्गो टिङ्गो भए पनि केही फरक पर्दैन बेल्दाखेरि. हामीले चाहिँ मैले यहाँ चाहिँ गिलास लिएको छु र यसले चाहिँ यस्तो गर्दाखेरि गोलो हाम्रो मोमोको लागि रेडी भएर चाहिँ यस्तो गोलो बनेको छ. अन्त यो राख्नको लागि रेडी छ. मैले यसलाई चाहिँ साइडमा यसरी राखिदिएँ. यस्तै गरी मजाले यो मोमोको लागि कभरिङ, यो पिठोको यसरी बनाउँदै जानु. मैले चाहिँ यति लिएको छु मोमोको. र तपाईँले चाहिँ जस्तो तरिकाले पनि बनाउन सक्नुहुन्छ.
मैले चाहिँ यहाँ गोलो बनाएको छु। यसरी मोमोको चाहिँ तपाईले डिजाइन बनाउन सक्नुहुन्छ, जस्तो डिजाइन पनि तपाईले बनाउन सक्नुहुन्छ। यो चाहिँ यस्तो छ र मैले चाहिँ यहाँ अर्को पनि मोमोको डिजाइन बनाएर देखाउने छु। एउटा गोलो मैले अघि बनाइसकेको छु, अब यो चाहिँ चन्द्रमा शेपको चाहिँ मोमोको डिजाइन रहेको छ। त्यस्तै अरू थुप्रै डिजाइन छ, म पछि मोमोको डिजाइनहरू के कस्तो हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई सिकाउने छु, हाउ टु मेक मोमो डिजाइन भनेर। र यो चाहिँ एकदमै चलेको नेपाली डम्प्लिङ्स भनेर चलेको भेज, स्पेसली भेज र चिकन मोमोको लागि चाहिँ यस्तो खालको प्रिफर गरिन्छ। गोलो खालको जुन डिजाइन हुन्छ त्यो चाहिँ नर्मल्ली बफ मोमोको लागि प्रिफर गरिरहेको हुन्छ। र यसरी चाहिँ हामीले यो चन्द्रमा डिजाइनको चाहिँ मोमो बनाउन सक्छौँ। र यहाँ चाहिँ मैले गोलो मोमोहरू बनाएर रेडी बनाएर राखेको छु। अब यसलाई स्टिम गरेर चाहिँ 15 मिनट जति छोप्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ राइस कुकरको भाँडामा चाहिँ पानी तताएर राखिसकेको छु र यसमा मोमो राखेर अब मैले छोपेर 15 मिनटको लागि राख्छु र हाम्रो मोमो रेडी भयो 15 मिनटपछि। र यसरी मोमोलाई सर्भ गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले हाम्रो स्टिम गरिसकेपछि 15 मिनट स्टिम गरिसकेपछि मोमो निकालेर यसरी सर्भ गरेको छु। यो अचार हाम्रो टोमेटो र तिल राखेर चाहिँ बनाएको अचार हो। यसलाई कसरी बनाउने भन्ने कुरा पनि तलको डिस्क्रिप्सन बक्समा मैले लिङ्क सेयर गरेको छु, त्यो पनि हेरेर नबिर्सिनुहोला। र यस्तै मिठो मिठो मोमो जस्तै परिकारहरू बनाएर खानुहोला घरमा। र डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब एन्ड सी यु इन नेक्स्ट भिडियो। बाई बाई।